पोल्ट्री नेपाल को पोल्ट्री मित्र नमस्कार महोदपेन्द्र श्रेष्ठ पोल्ट्री संबंधी विभिन्न खबर हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला नै। सब्सक्राइब गर्नका लागि यस भिडियो भन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्न होला। साधारण किसान दाजुभाइहरूले आफ्नो कुखुराको बीमा गर्न पनि सकेका छैनन्, तर ठुलाबडा फार्मरले मरेको कुखुराको सुद्धा बीमा गरेर दाबी भुक्तानीसम्म लिएको छ। आज एउटा खबर प्रकाशित भएको छ clickmanu.com। जनरल इन्सुरेन्सले मरेको कुखुराको बीमा गरी 3 करोड दाबी भुक्तानी गर्यो। जनरल इन्सुरेन्स कम्पनीले मरेको कुखुराको बीमा गरी दाबी भुक्तानी समेत गरेको पत्ता लागेको छ। कम्पनीले स्याङ्जा भिरकोट स्थित खिउली कालिका एग्रो फार्मको ब्रोइलर कुखुरा मर्न सुरु गर्दा गर्दै बिमा गरेको तथ्य भेटिएको हो। यति मात्र नभएर विभिन्न जालछेल नै पूर्ण बिमाको स्वीकृति नै बिना दाबी भुक्तानी समेत कम्पनीले गरिसकेको छ। कम्पनीका उच्च व्यवस्थापनका केही व्यक्तिहरूले पुनर्विमाको दायित्व सुनिश्चित नै नभई सञ्चालक समितिलाई छारो हाली एग्रो फार्मलाई 3 करोड रुपियाँको दाबी भुक्तानी भइसकेको छ। बिमा समितिबाट पछिल्लो पटक सञ्चालनको अनुमति पाएको कम्पनीले स्थापना कालबाटै महाप्रबन्धकको जिम्मेवारी एसके टमोटले सम्हालेका थिए, तर उनी अहिले कम्पनीबाट बाहिरिसकेका छन्। तर टमोट कम्पनीको महाप्रबन्धक हुँदा कम्पनीलाई नै ठुलो आर्थिक भार पुग्ने काम गरेको तथ्य फेला परेको छ। जनरल इन्सुरेन्स कम्पनीको स्याङ्जाको शाखा कार्यालय मार्फत 2075 असारमा छिउली कालिका एग्रो फार्मको 150,000 ब्रोइलर कुखुरा पन्छी बिमा बजार प्रबन्धक कृष्ण कोराले गरेका थिए। लघु बिमा अन्तर्गत गरिएको सो बिमामा दायित्व 20% कम्पनीले र 80% नेपाल पुनर्विमा कम्पनीले लिनुपर्ने ऐनमा व्यवस्था छ। साथै 50 लाख रुपियाँभन्दा बढीको दाबी भुक्तानी कम्पनीले नै कुनै पनि बिमितलाई दिँदा पुनर्विमा कम्पनीबाट स्वीकृत लिएर मात्र गर्नुपर्ने हुन्छ। कम्पनीको पुनर्विमा विभाग प्रमुख नायब प्रबन्धक सुमी मल्ललाई नेपाल पुनर्विमाबाट ट्रिटी सन्धि अनुसार दायित्व वहन गर्न नसक्ने जानकारी गराएको थियो। तर दाबी भुक्तानीको दायित्व बारेमा जानकारी गराउँदा पनि सोको जानकारी दाबी विभागलाई दिन आवश्यक नरहेको टमोटले प्रमुख नायब प्रबन्धक सुमी मल्ललाई भनेका थिए। नेपाल पुनर्विमा कम्पनीले उक्त फार्ममा रहेको कुखुराको बिमामा पर्ने दाबीको जिम्मेवारी नलिने जानकारी गराउँदा पनि दाबी भुक्तानीको आदेश टमोटले कम्पनीको दाबी विभागलाई दिएका हुन्। उनकै आदेशमा कम्पनीको उप महाप्रबन्धक निल बराइलले दाबी भुक्तानीको लागि चेक हस्ताक्षर गरी खुली कालिका एग्रो फार्मलाई 3 करोड रुपियाँभन्दा बढी रुपियाँ दाबी भुक्तानी गरेका हुन्। यसरी कम्पनीको उच्च व्यवस्थापनका केही व्यक्तिहरूको मिलोमतमा संस्थालाई ठुलो आर्थिक नोक्सानी हुने गरी गरिएको दाबी भुक्तानीको सम्बन्धमा कम्पनीका दाबी तथा पुनर्विमा बिमा समिति स्पष्टीकरण सोधेको छ। कम्पनीको सञ्चालक तथा दाबी तथा पुनर्विमा समितिको कार्तिक 12 गते बसेको बैठकले सो समयका महाप्रबन्धक एसके टमोट, उप महाप्रबन्धक निल बराइली, दाबी विभागका प्रमुख वरिष्ठ प्रबन्धक प्रदीप कुमार लगायत उच्च व्यवस्थापनका केही व्यक्तिहरूले कम्पनीको पैसा हिनामना गरेको ठहर गरेको थियो। साथै यसमा संलग्न दाबी भुक्तानी गरेको रकम असल उपर गर्न निलम्बनका लागि सञ्चालक समितिलाई सिफारिस समेत गरेको छ। के भन्छन् कम्पनीका जवाबदायी व्यक्तिहरू? सुन्नुहोस् त, दाबी भुक्तानी नियम उल्लङ्घन गरी भएको आशंकाले छानबिन गरेका कम्पनीका सञ्चालक तथा दाबी भुक्तानी तथा पुनर्विमा समितिका संयोजक शशिर बजाचारले बताए, अहिले म कम्पनीमा आबद्ध छैन, राजीनामा दिएको 2 महिना भयो, तर यो विषयमा भनेको म कम्पनीमा हुँदै आएको हो। उनले
क्लिक मान्नुसँग भने नेपाल पुनर्बीमा कम्पनीले दायित्व अनुसारको दाबी भुक्तानीको रकम दिन नसक्ने भनेपछि यसको निर्कल गरी यथार्थ के रहेछ पत्ता लगाउनु खोजिएको हो। सो बेला पुनर्बीमाले गरेको आवश्यक प्रश्नमा कम्पनीको तर्फबाट उचित जवाब पठाइसकेको उनले जानकारी दिए। दाबी भुक्तानीको लागि रिइन्सुरेन्सहरूले केही प्रश्न सोध्नुका साथै आवश्यक कागजात माग्नु भएको थियो। उनले थपे, त्यसमा जेआइसीबाट दोहोरो जह दिने र कागजात पठाउने काम भइरहेको थियो। अहिले पनि यही कुराले निरन्तर पाइरहेको तर रिइन्सुरेन्सले सुरुवातबाटै दायित्व बापत रकम दिनलाई इन्कार भने नगरेको उनको भनाइ छ। कम्पनीले समयमा नै बिमितलाई सम्पूर्ण दाबी भुक्तानी दाबी परेपछि सम्पूर्ण भुक्तानी गरे पनि रिइन्सुरेन्सले भने विभिन्न बहाना गरी दायित्व भुक्तानीमा ढिलाइ गरेको कम्पनीका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत रामचन्द्र श्रेष्ठले बताए। रिइन्सुरेन्सले एक दुईवटा कुराहरूलाई आधार मानेर दाबीमा शङ्का गरेर डकुमेन्ट मागिरहेको छ। उनले क्लिक मान्नुसँग भने मागे जति डकुमेन्ट पठाउँदा कम्पनीले पुनर्बीमामा दाबी बाबत 80% रकमको लागि फलोअप गरिरहेको छ। रिइन्सुरेन्सले शङ्का गरेर मागेको जति कागजात स्पष्ट पार्दै कम्पनीले पठाएको हुँदा चाँडै दाबी दायित्व बापतको 80% रकम फिर्ता आउने उनको विश्वास छ। रिइन्सुरेन्सले बोर्ड बैठक बस्ने बित्तिकै कम्पनीको विषयमा निर्णय गर्न आश्वासन दिइसकेको उनले जानकारी दिए। नेपाल पुनर्बीमा कम्पनीले खिउलीकालीका एग्रो फार्ममा भएको कुखुराको बिमा दाबी भुक्तानी सुरुवातमै अस्वीकार गरेको थियो। एग्रो फार्मले गरेको दाबीको 2076 असोजमै भुक्तानी दाबी कम्पनीले गरिसकेको थियो। कम्पनीले बिमितलाई दाबी भुक्तानी गर्नु 2 महिना अगाडि नै पुनर्बीमा कम्पनीले दाबी दिने स्पष्ट आधार नभएको पत्र जेआइसीमा पठाएको थियो। पुनर्बीमा कम्पनीले बिमा लेख दाबी बापतको बिमाङ्क बापत रकम प्राप्त गर्ने आधार र सम्पूर्ण कागजात अध्ययन तथा अनुगमन गर्दै सबै कागजात कृति बनाएर पेश गरेको पाइएको छ। नेपाल पुनर्बीमा कम्पनीले जनरल इन्सुरेन्सलाई पठाएको पत्र अनुसार कुखुराको स्वास्थ्य परीक्षण गर्ने डाक्टर, स्वास्थ्य केन्द्र, बिरामी कुखुराको औषधि, भ्याक्सिन लगायतका कागजात, कुखुरा मरेको प्रमाणीकरण गर्ने निकाय लगायतका सम्पूर्ण कागजात कृत्य तथा नक्कली भएको उल्लेख गरेको छ। आफ्नो दायित्व बापत 80% दाबी भुक्तानी दिने नेपाल पुनर्बीमा कम्पनीले जेआइसीलाई पटक पटक आवश्यक कागजात माग गरे पनि विश्वासिलो आधार भएको कागजात र स्पष्ट जवाफ नदिएको नेपाल पुनर्बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत शङ्कर कुमार रायमेजले बताए। खिउलीकालीका एग्रोफार्मको विषयमा निश्चित प्रक्रियाहरू इन्सुरेन्स कम्पनीले पुरा गर्नुपर्नेछ। त्यो प्रक्रिया पुरा नगरेसम्म यहाँबाट पैसा दिन मिल्दैन। उनले भने माग गरेको कागजात कम्पनीले कतिपय बुझाएको छ भने कतिपयको घुमाउरो जवाफ दिएको छ। त्यस्ता जवाफ र कागजातमा हामी सन्तुष्ट हुन सकेका छैनौँ। नेपाल पुनर्बीमा कम्पनीले लगानीकर्ता मार पर्ने र कम्पनीको छविमा आँच आउने गरी कुनै पनि संस्था वा व्यक्तिलाई मात्र फाइदा पुग्ने गरी निर्णय नगर्ने उनको भनाइ छ। खिउली कालिकाको बारेमा हामी चाँडै निष्कर्षमा पुग्नेछौँ उनले भने। खिउलीकालीका एग्रो फार्ममा भएको कुखुराको बिमा लेख कुखुरा मर्दा मर्दै जारी गरेको तथा सो कुरा बिमा प्रस्ताव फारममा उल्लेख गरेको थिएन। बिमा गरेको एक दिनपछि नै रोग लागेका अन्य कुखुरा पनि मर्दै गएको कुरालाई सामान्य रूपमा लिएर दाबी दिन पूर्व कुनै कारवाही नगरेकोमा कम्पनीका दाबी विभाग प्रमुख वरिष्ठ प्रबन्धक प्रदीप कुमार यादवले दाबी भुक्तानी तथा पुनर्बीमा समितिको सो बैठकमा बयान दिएका थिए। दाबी दिनु पूर्व सो सम्बन्धमा कुनै कारवाही नगरेको पाइएको छ। पशुपन्छी बिमा नियमावली अन्तर्गत बिमितको पन्छी मरेमा सोको 2 दिनभित्र लिखित जानकारी स्वयं ब्याङ्क सदस्य संस्था मार्फत बिमाङ्कलाई जानकारी दिनुपर्ने हुन्छ। त्यस्तो जानकारी प्राप्त भएको 48 घन्टाभित्र बिमकले मृत पन्छीको निरीक्षण गर्न सक्ने हुनाले सो अवधिसम्म पछि
पन्छी धनीले मृत पन्छीलाई सुरक्षित राख्नुपर्ने हुन्छ। तर 2076 असार 11 गतेदेखि नै कुखुरा मरेको, तर विमितले 2076 साउन 12 गते लिखित जानकारी दिएको र सोको पत्र कार्यालयका कार्यालयमा मिति 2076 साउन 22 दर्ता भएको छ। पन्छी बिमा नियमावलीको आधारमा समयमा नै उचित कारवाही गरेको भए सो दाबी नो क्लेम गर्न सकिने भए पनि नगरिएको थियो। पुनर्बिमाको सन्धि विपरीत गएर दाबी भुक्तानी गरिएको हुँदा यसबारेको जवाफमा दाबी विभागले नै गैर जिम्मेवारी जवाफ दिएका थिए, जसकारण समितिले उनलाई कम्पनीको हित विपरीत काम गरेको ठहर गरी कम्पनीको पैसा हिनामिना गरेको भन्दै दाबी विभाग प्रमुख प्रदीप कुमार यादवबाट सो रकम असुल गर्न सिफारिस गरेको थियो। साथै कार्यदक्षता कमजोर भएको भन्दै निलम्बन गर्न सञ्चालन समिति समक्ष सिफारिस गरिएको थियो।